लेटेस्ट भिडियोहरू हेर्नका लागि कृपया रातो अक्षरमा दबाएर सब्सक्राइब गरिदिनुहोस् र सँगै आएको घन्टीमा पनि दबाइदिनुहोस्। धन्यवाद। नमस्कार। स्थूल, सूक्ष्म र कारण यी तीन प्रकारका शरीर मानिएको छ र यी तीनै प्रकारका शरीरको संसारसँग अभिन्न सम्बन्ध छ। हामीलाई हाम्रो शरीर स्थूल, सूक्ष्म र कारण तीन प्रकारका शरीर भए जस्तै यो अस्तित्वमा हामीसँग तीन प्रकारका शक्तिहरू प्राप्त छन्। एउटा शक्ति हो गर्ने शक्ति, अथवा जसलाई हामी बल भनेर भन्न सकिन्छ। अर्को हो जान्ने शक्ति, जसलाई हामी ज्ञान भनेर भन्न सक्छौँ। र अर्को हो मान्ने शक्ति, जसलाई हामी विश्वास भनेर भन्न सक्छौँ। यसरी स्थूल, सूक्ष्म र कारण यी जुन तीन प्रकारका शरीर छन् यी एकअर्कामा अन्योन्याश्रित छन्, यी फरक होइनन्। त्यसरी नै यो गर्ने शक्ति, जान्ने शक्ति र मान्ने शक्ति अर्थात् बल, ज्ञान र विश्वास पनि एक आपसमा अन्तर सम्बन्धित छन्। यिनीहरूको बिचमा वैरोध्य अथवा विपरीत भाव देख्नु त्यति समीचीन हुँदैन। यही कुरालाई लिएर हाम्रा शास्त्रहरूले र हाम्रा आप्त जनले हामीलाई तिनवटा मार्गको बारेमा अथवा तिनवटा योगको बारेमा बताउनु भएको हो। जुन कर्मयोग छ त्यो हाम्रो गर्ने शक्तिसँग सम्बद्ध छ, जुन ज्ञान योग छ त्यो हाम्रो जान्ने शक्तिसँग सम्बद्ध छ, र जुन हाम्रो भक्ति योग छ त्यो हाम्रो मान्ने शक्तिसँग सम्बद्ध छ। अब यसलाई आदर्श रूपमा कसरी जीवनमा अवलम्बन गर्ने हो भन्ने बारेमा भनाइ छ कि यो स्थूल, सूक्ष्म र कारण तिनै शरीरले हामी यदि यो जगतमा सेवाको लागि आफूलाई समर्पित गर्दछौँ, त्यसअनुसार कर्म गर्दछौँ भने त्यो नै कर्मयोग भयो। र स्थूल, सूक्ष्म र कारण शरीरमा रहँदा रहँदै त्योसँग सम्बन्धित काम गर्दा गर्दै यीबाट असङ्ग भएर अथवा सर्वकर्मार्पण भावले काम गर्न सक्ने त्यस्तो अवस्थामा पुग्यो, अथवा म के हुँ, यो ईश्वरीय तत्त्व के हो, जगत के हो, जीवन के हो, यो सबै कुरो बुझ्न सक्नु यो ज्ञान योग हो। र स्वयं ईश्वरीय चेतनामा समर्पित हुनु यो भक्ति योग हो। यी तिनवटै कतिपय अवस्थामा कैयौँ सम्प्रदाय चलाउनेहरूले आफ्नो सम्प्रदायको मान्यता अनुसार यी तिनवटा मध्ये कुनैलाई बढी महिमा मण्डन गर्ने, कुनैलाई कम ठान्ने अथवा त्यसरी प्रस्तुत गर्ने यस्तो गरेको पनि देखिन्छ। तर हामीले वैदिक मान्यता हेऱ्यौँ भने त्यस्तो मान्यता त्यहाँ रहेको छैन। त्यहाँ अधिकार भेद भन्ने अवधारणा जुन छ त्यसलाई बुझेर मात्रै यी कुन मार्गमा लाग्ने, के गर्ने भन्ने कुराबारे निर्णय गरिएको छ। अब बल हामीसँग जुन छ त्यो निस्वार्थ भावले संसारको सेवा गर्नको लागि हो, कर्मयोगको सार त्यसमा रहेको छ। त्यस्तै ज्ञान आफ्नो स्वरूप जान्नको लागि, आत्मज्ञान प्राप्त गर्नको लागि हो। अनि मान्ने शक्ति परमात्मालाई आफ्नो तथा आफूलाई परमात्माको मानेर सर्वथा परमात्मा परब्रह्म तत्त्वमा समर्पित हुनको लागि हो। एक थोक गरिरहँदा अर्को गर्न नमिल्ने भन्ने होइन। आदर्श रूपमा हेर्दा यदि हामी कर्मयोग, ज्ञानयोग र भक्तियोग तिनवटैलाई समन्वय गर्न सक्यौँ भने त्यो नै आदर्श स्थिति हो भनेर मानिएको छ। अब यसमा पात्रताको कुरो, अधिकार भेदको कुरा पनि आउँछ, जसमा कर्म गर्नका निम्ति क्षमता पनि अधिक छ र गर्ने रुचि पनि छ, जोसँग त्यसअनुसारको बल छ, परिस्थिति पनि त्यो अनुसारको छ, उसले कर्मयोगबाट आत्मज्ञान प्राप्त गर्न सक्छ।
सेवा नै धर्म हो, अथवा कहिलेकाहीँ भन्ने गरिन्छ नि मानव सेवा नै माधव सेवा हो भन्ने जुन भनाइ छ त्यसैलाई सार्थक पार्ने कर्मयोगी कहलाउँछ। जसमा आफैले आफूलाई चिन्ने जान्ने जिज्ञासा अधिक छ उसका लागि ज्ञान योग उपयुक्त बाटो हो। तर यसको अर्थ यो होइन कि ज्ञान योगमा लागेको व्यक्तिले कर्म पटक्कै गर्नु पर्दैन भन्ने होइन, त्यही कर्म अरूले कसरी गर्छन् र उसले कसरी गर्छ भन्ने कुरा मात्रै अन्तर हो। सर्वकर्मार्पण भनेर जुन भनिन्छ त्यो भाव ज्ञानीमा पनि रहेको हुन्छ, कर्मयोगीमा पनि रहेको हुन्छ। अनि जसमा प्रेम भावको आधिक्य छ उसलाई भक्ति योगको बाटो उपयुक्त हुन्छ भनेर भनिएको छ। यसको अर्थ भक्ति योगमा लागेको व्यक्ति कर्मयोगमा अथवा ज्ञान योगमा लागेको हुँदैन भन्ने होइन, यति हो कि आधिक्य कुन छ, उसको प्रधान गुण कुन हो भन्ने कुरा मात्रै यहाँ हामीले बुझ्नुपर्ने कुरा छ। र कसैले यीमध्ये ज्ञान योग पो ठुलो हो अथवा भक्ति योग पो ठुलो हो कर्मयोग पो ठुलो हो भनेर भन्यो भने त्यो विषय प्रसङ्गले त्यसको महिमा मण्डन गर्नको लागि भनिएको हो भने स्वाभाविकै हुन्छ, किनभने हाम्रो पद्धति यसलाई अझ सहज मैले बनाएँ भने हामी हेऱ्यौँ भने विष्णुको महिमा गान गर्नु पर्यो भने शिव पनि देवी पनि विष्णुको स्तुति गर्नुहुन्छ भनेर भनिराखिएको हुन्छ। शिवको महिमा गान गर्नु पर्यो भने फेरि विष्णु पनि देवी पनि शिवको महिमा गान गर्नुहुन्छ भनिन्छ। देवीको महिमा गान गर्नु पर्यो भने शिव विष्णुले देवीकै महिमा गान गर्नुहुन्छ भनेर भनिन्छ। यो नबुझ्नेले हेर्दा एकअर्कामा नमिल्दो कुरा जस्तो लाग्छ, तर बुझ्नेले हेऱ्यो भने यो प्रकरण अनुसार प्रसङ्ग अनुसार योग्य स्थान विषय मान दिएको, जो जहानेर जुन कुराको अधिकारी छ त्यसलाई नै प्रधान मान्ने हाम्रो पद्धति हो। र यही कारणले साधारण धर्म र विशेष धर्म भनेर बताउनु परेको हो। यस हिसाबले हामी हेऱ्यौँ भने कर्मयोग ज्ञान योग भक्ति योगमा पनि कुन ठुलो भनेर त्यहाँ हामीले मूल्याङ्कन गरिरहनु पर्ने छैन। यति हो कि कुनै पनि व्यक्तिको प्रवृत्ति उसको प्रकृति हेरेर कुन मार्गमा लाग्दाखेरि ठिक हुन्छ त्यो मार्गमा लाग्ने हो। अब यस्तै हुन्छ, हामी हेऱ्यौँ भने जस्तो पहिला त हाम्रो ब्रह्मचर्य आश्रम गृहस्थ आश्रम अनि वानप्रस्थ आश्रम सन्यास आश्रमको कुरा गर्दा पनि यदि एउटा प्रकरणमा मात्रै हामीले हेऱ्यौँ भने त्यही प्रकरणको अथवा ब्रह्मचर्य आश्रमको प्रकरण छ भने त्यसकै महिमा गाइन्छ, गृहस्थ आश्रमको प्रकरण छ भने गृहस्थ आश्रमकै महिमा गाइन्छ, र फेरि वानप्रस्थको छ भने त्यसकै अनि सन्यासको छ भने त्यसकै। यो किन यसो गरेको त भन्दा जुन सन्दर्भ हो त्यो बेलामा त त्यही कुरो गर्नु पर्यो, तर हामीले पूर्ण निर्णय गर्दाखेरिमा त त्यसको समष्टिमा हामीले हेर्नुपर्छ। समष्टिमा हेऱ्यो भने समन्वयात्मक पद्धति नै हाम्रो पद्धति हो। त्यसो भएर शास्त्रमा लेखिएको र लोक जीवनमा चलेको कुरालाई पनि समन्वय गर्नुपर्छ भनिएको छ। त्यही कारणले जब हामी यज्ञमा आहुति दिन्छौँ त्यस बेलामा शास्त्रमा जसको स्पष्ट उल्लेख छ ती ईश्वरीय अंश अथवा ती ईश्वरीय रूपको ती स्वरूपको पनि हामी उपासना गरेर आहुति दिन्छौँ भने आफ्नो स्थानीय स्तरमा खोला टोलामा जे हो त्यो पनि हामी त्यसअनुसारबाट दिइरहेका हुन्छौँ। अब यही कुरालाई लिएर हामीले भुल्नै नहुने कुरा के हो भने वैदिक मान्यतामा विविधतालाई मानिएको छ र जस्तो जे परिस्थिति छ त्यही परिस्थितिमा हरेक व्यक्तिले उसको गर्ने शक्ति अथवा बल पनि परिपुष्ट होस्, उसको जान्ने शक्ति ज्ञान पनि परिपुष्ट होस् र उसको मान्ने शक्ति विश्वास भक्ति जुन छ त्यो पनि परिपुष्ट होस् भनेर मानिएको छ। र कोही पनि व्यक्ति कुनै पनि कारणले यो मानव जीवनको जुन परम लक्ष्य प्राप्त गर्नुपर्ने हो त्योबाट वञ्चित हुनु नपर्ने होस्
भन्नेमा ख्याल राखिएको छ। अब हामी कहिलेकाहीँ सुन्छौँ कि यो आदिभौतिक आदिदैविक आध्यात्मिक तत्त्वहरूलाई एक आपसमा तुलना गर्ने क्रममा कसले कुन कुरालाई कुन जीवनको आयामलाई बढी महत्त्व दिएर चर्चा गरिरहेको हुनसक्छ, तर वैदिक पद्धतिमा हेऱ्यो भने यी सबैको बिचमा समन्वय गर्नै पर्छ। त्यसो भएको हुनाले धर्म अर्थ काम मोक्ष जुन यी पुरुषार्थ चतुष्टय भनिएको छ यिनलाई पनि अन्तर सम्बन्धित मानिएको छ। यथानुक्रम अनुसार यिनका बारेमा व्याख्या गर्ने विश्लेषण गर्ने यिनका बारेमा बताउने अथवा प्रेरित गर्ने आफ्नो ठाउँमा छ, तर कुनै पनि कुरा त्याज्य अथवा एउटा नहुँदा अर्को मात्रै हुने भन्ने छैन। अनि यहाँनिर आजको प्रसङ्गमा संक्षेपमा मलाई छुवाउन मन लागेको भन्न मन लागेको चाहिँ के हो भने, जो व्यक्तिले मेरो सम्प्रदायमा आऊ मुक्ति हुन्छ अन्यथा हुँदैन भन्छ, र जो आफ्नो सम्प्रदायको प्रशंसा गर्छ र अर्को सम्प्रदायको निन्दा गर्छ भने उसले असत्यको आचरण गरिरहेछ। किनभने मोक्षको अनुबन्ध कुनै सम्प्रदायसँग होइन धर्मको साथमा छ। धर्म अर्थ काम मोक्ष यो प्राप्त गर्ने कुरा जुन व्यक्तिलाई धर्म आत्मसात भएको छ ऊ जुनसुकै सम्प्रदाय वा देशको भए तापनि मुक्त हुन सक्छ भन्ने कुरो हामीले ख्याल गर्नु